यस्ता रिटर्निजहरू जसले अर्काको देशमा बालुवा थुपारेर हरियो बगान बनाइदिएका छन्, गगनचुम्बी महलहरू बनाएका छन्, तिनीहरूलाई चिन्दैन, देश बनाउने सपना देखेर हिँडिरहन्छ। यी रिटर्निजहरू ती व्यक्तिहरू हुन् जसले भर्खरै बिहा गरेर भित्राएकी दुलहीलाई छोडेर वैदेशिक रोजगारमा गएका छन्, दुध चुसाउँदै गरेको बच्चालाई छोडेर आमा वैदेशिक रोजगारमा गएकी छिन्, आफ्ना बुढा भएका वृद्ध बाबुआमालाई पानी दिने बेलामा छोडेर छोराछोरी वैदेशिक रोजगारमा गएका छन्। के यो बाध्यता थियो या रहर थियो? यदि यही देशमा यी मान्छेहरूले गरेर खाने काम पाएका भए, यदि यही देशमा ती मान्छेहरूले गर्ने कुनै काम पाएका भए र हाम्रो अभिभावक मानिएको सरकारले हे नानी बाबु हो तिम्रो यही काम गरेर खाओ, तिम्रो संरक्षकत्व हामी गर्छौँ र तिम्रो पछाडि हामी छौँ भनिदिएको भए सायद यी अनुहारहरू अर्काको देशमा जानु पर्दैन थियो। हामी ती मान्छेहरू हौ जसले जाँदा एकमुठी माटो बोकेर गएको हुन्छ, गौतम बुद्धको फोटो बोकेर गएको हुन्छ र नेपालको राष्ट्रिय झण्डा सिरानमा राखेर बसेको हुन्छ। एकपटक कल्पना गर्नुहोला, फोन गर्दा बुढी आमाले सोध्छिन् बाबु खाना खाइस्, तीन दिनदेखि ज्वरोले हलचल भएको छैन, ओछ्यानबाट उठ्न सकेको छैन, तर उसले मैले त खाएँ आमा तपाईँले खानुभयो भन्छ। हामी ती नेपालीहरू हौ जसले देशको 32% रिमिटेन्स धानिरहेको छ तर सरकारले हामीलाई चिन्दैन। अस्ति जेठसम्मको मात्रै तथ्याङ्क हेर्दा 7,89,000 मान्छे यो आर्थिक वर्षमा वैदेशिक रोजगारमा गएका छन्। जब प्लस टू पास गरेर अब केही गर्ने बेला भएका युवाहरू हुन्छन् जसले देश बनाउन सक्छ, जोसँग त्यो क्षमता छ, तर तिनीहरू देशमा अडिँदैनन्, तिनीहरू विदेश जानुपर्छ। र जसले यो देश बनाउँछु भनेर बस्छन् वास्तवमा उनीहरूलाई कुनै गानै हुँदैन। तपाईँहरूले थुप्रै पत्र पत्रिकामा देख्नु भएको छ एसएलसी पास गरेका भाइ बहिनीहरूलाई विदाई गर्दा खाडीमा भेटौँला सर भनेर फेसबुकमा स्टाटस लेखिरहेका छन्, कसैले पहिचान गर्दैन। यहाँ थुप्रै स्टेक होल्डरहरूलाई आज हामीले बोलाएका छौँ, हामीले आज यस्ता माननीयहरू र यस्ता अतिथिहरू बोलाएका थियौँ जसले कुनै न कुनै तौरमा रिटर्निजहरूका मुद्दा उठाइदिउन् र ती रिटर्निजहरूका आवाजहरू बोलिदिउन्, हामीले छानेर केही अतिथिहरू बोलाएका हौँ आज। र आज मलाई यहाँहरू समक्ष भन्न मन लाग्छ, रिटर्निजहरूका लागि काम गर्ने थुप्रै असङ्ख्य एनजिओ आइएनजिओहरू हुनुहुन्छ, सबैजनाले यहाँ काम गरिरहनु भएको छ, तर वास्तवमा कसका लागि काम गरिरहेको छ र के भइरहेको छ त्यो पाउनुपर्ने रिटर्निजहरूले महसुस गरेका छैनन्। मैले त त्यो कुरा महसुस गरेको छुइनँ। म 2075 सालमा नेपाल फर्केर अहिलेसम्म अहोरात्र यही अभियानमा हिँडिरहेको छु, त्यस्ता एनजिओ र आइएनजिओले गरेका कामहरूबाट मैले कुनै पनि रिटर्निले प्रत्यक्ष लाभ प्राप्त गरेको देखिनँ। यदि एउटा मात्रै मान्छेलाई एक ठाउँ स्थापित गराउन सकियो भने त्यो एकजना मान्छेले मात्रै कम्तीमा एउटा परिवार त सम्पन्न बनाउन सक्छ, एउटा गाउँमा एउटा नमुना त दिन सक्छ, तर त्यो कुरा पनि केही भइरहेको छैन। आज हामी यो स्थापना दिवसको कार्यक्रममा छौँ र मैले यो स्टेजबाट बोल्दै गर्दा मैले सबैभन्दा पहिले हरेक ठाउँमा अहिले पनि भन्ने गरेको छु, हामीलाई सरकारको महत्त्व र यो देशमा सरकार छ भन्ने अनुभूति गराउने दुईटा संस्था मात्रै हामीले भेटेका छौँ, त्यो एउटा राष्ट्रिय युवा परिषद, यहाँ दुवैजना महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, पूर्व उपाध्यक्ष माधव ढुङ्गेल यहाँ हुनुहुन्छ, हरेक कार्यक्रममा उहाँको नाम रिटर्निजहरूले लिने गर्छन्, किनभने जति बेला हामी एउटा संरक्षकत्वको एउटा अभिभावकत्वको लागि भौतारिरहेका थियौँ त्यति बेला हामीलाई हातमा समातेर उहाँले तिमीहरूले यो गर्न सक्छौ भनेर हामीलाई यो अभियानमा सुरुवात गराउनु भएको थियो। अघि भर्खरै उत्तमजीले यो विषयमा कुराकानी राखिसक्नु भएको छ र अहिले सुरेन्द्र बस्नेतजी जो युवा हुनुहुन्छ उहाँ हुनुहुन्छ र उहाँले पनि तपाईँहरूले गर्न सक्नुहुन्छ र तपाईँहरूमाथि मलाई विश्वास छ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर हामीले हात दिनुभएको छ। र यहाँ अर्को तेस्रो एकजना व्यक्तित्व मुकुन्दमणि खनाल सर पनि यहाँ हुनुहुन्छ जसले वास्तवमा रिटर्निजहरूले मात्रै केही गर्न सक्छन् भन्ने उहाँले दिल खोलेर रिटर्निजहरूलाई सहयोग गर्नुभएको थियो, जसको कारण हामीले कैलाली र कञ्चनपुरमा 100 रिटर्निजहरूलाई उद्यमी बनाएका छौँ। हामीले सरकारसँग ठूलो कुरा मागेका छैनौँ, हामी माग्ने भिखारी होइनौँ, हामी दिने हौ, दिने मान्छेले जहिले पनि माथिबाट हात झार्छ, हामीसँग क्षमता छ, हामीसँग योग्यता छ, हामीले सिप सिकेर आएका छौँ, हामी त्यो सिप राज्य बनाउन प्रयोग गर्नुहोस्, हाम्रो त्यो क्षमतालाई राज्य निर्माण गर्न प्रयोग गर्नुहोस् भनेर हामी भिख मागिरहेका छौँ, तर मेरो देशको सरकारले यो कुरा सुनेको छैन, यो आवाज सुनाउनु छ हामी रिटर्निजहरूले देशैभरिबाट। एकजना दुईजनाले हामीले करायौँ भने कसैले पनि सुन्दैनन्, तर यति मान्छे भोलि हामी गयौँ भने पक्कै सुन्छन्। त्यसकारण आज माननीयज्यू हाम्रो अगाडि हुनुहुन्छ,
मन्त्रीज्यू हाम्रो अगाडि हुनुहुन्छ, कम्तीमा उहाँहरूले त हाम्रो मर्म सुनिदिनुहुन्छ होला। हामीले कुनै नयाँ कुरा मागेका छैनौँ। म 18 वर्षसम्म ह्युमन रिसोर्समा काम गरेर आएँ, म देशको म्यानेजमेन्ट गर्न सक्छु, योजना बनाउन सक्छु, प्लानिङ गर्न सक्छु, तर कम्तीमा मलाई काम गर्ने वातावरण देऊ न भनेको छु मैले। मैले धेरै ठाउँमा मलाई पारिश्रमिक दिनु पर्दैन तर बाटो मात्रै खुलाइदिनुहोस् न, हामी उदाहरणको रूपमा काम गर्छौँ भनेर धेरै पालिकाहरूमा भनेको छु। यहाँ आज हामीले धेरै नगरपालिकाका प्रमुखहरूलाई बोलाएका थियौँ तर उहाँहरू आउनु भएन। हामी यो कुरा सुनाउनका लागि उहाँहरूलाई बोलाएका हौँ। रिटर्निजहरूले के पाए विदेश गएर, देशले के पायो, यो सबैभन्दा ठुलो कुरा बुझ्नु जरुरी छ। अघि भर्खरै यहाँ उत्तमजीले अर्को पनि कुरा उठाउनु भएको थियो, हामीले कार्यविधिका कुराहरू गर्थ्यौँ, कार्यविधिहरू बन्थ्यो तर मन्त्रीका टेबलबाट बाहिर कहिले आउँदैन। 3 वर्ष 4 वर्षसम्म सङ्घर्ष गरेर बाहिर आउँछ तर त्यसले काम गर्दैन, काम गराउनु पर्यो। अहिले रिटर्निजहरूलाई पुनरेकीकरणको कार्यक्रम आएको छ, म यहाँहरूलाई सुनाउन चाहन्छु, म यहाँहरूलाई अवगत गराउन चाहन्छु। जसले 60 डिग्री 50 डिग्रीको तातो घाममा काम गरेर फर्किएको छ, राजनीतिक विश्लेषक तपाईँ हाम्रो प्यारो रिटर्नी र एनआरएनएलाई ट्याक्कको कानमा बोक्ने विज्ञ श्री सुरेन्द्र केसीज्यूलाई अब हामी रिटर्नीको यस आजको 6 वार्षिक स्थापना दिवसको कार्यक्रममा मन्तव्य साथ 2 शब्द, यो रिटर्नी किन यसरी विदेशीको पर्यो र कसरी रिटर्नी भइरहेछ, यसका कसरी रोकथाम गर्न सकिन्छ, हाम्रा भावनालाई ट्याक्को बोकेर बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। केही वर्ष पहिला म चाइना पुगेको थिएँ, त्यहाँका साथीहरू के भन्थे भने उनीहरूले आफ्नो इतिहासको परम्परालाई 3 चरणबाट हेर्छन् बुझ्छन्। पहिलो भनेको डाक्टर सन याटसेन, जसको पालामा चाइनामा प्रजातन्त्र आयो। दोस्रो भनेको माओ त्सेदुङ, जसले विदेशीहरूको प्रभुत्वबाट चिनलाई मुक्त गराए। तेस्रो भनेको देङ क्षाओपिङ, जसको विचारले आजको चिन निर्मित भयो। युक्रेन युद्धमा सहभागी हुनको लागि आज नेपालीहरू नाम लाग्दैछन्, चाइनिज युद्धमा सहभागी हुनको लागि नेपालीहरू नाम लाग्दैछन्, अफगानको युद्धमा नेपालीहरू लड्छन्, भारतीय सेनामा 56,000 भन्दा ठुलो जनसङ्ख्या सङ्ख्या नेपालीहरूको छ। के कारणले यस्तो भयो? एकातिर हामी रिटर्नको कुरा गरिरहेछौँ, अर्कातिर हामी त्यस्तो खतरनाक जन्य युद्धमा सहभागी हुनको लागि लाइनमा लागिरहेका छौँ, के कारणले यस्तो भएको? जबसम्म यो कुरा बुझिन्छ बाँकी केही पनि कुरा बुझ्दैन, पटक्कै बुझिँदैन। गफ गर्न सकिन्छ, भाषण गर्न सकिन्छ, फोटो खिचाउन सकिन्छ, फेसबुक गर्न सकिन्छ, पैसा कमाउन सकिन्छ, बिल्डिङ कमाउन सकिन्छ, मन्त्री हुन सकिन्छ, श्रीमतीलाईसम्म मन्त्री बनाउन सकिन्छ, त्यो सब हुन्छ। तर नेपाली जनताको मुक्तिर पालो त्यसबाट कहिले पनि आउँदैन, कहिले आउँदै आउँदैन। त यो चिजलाई बुझ्ने कसरी त, आजको प्रश्न यही हो। यो रिटर्नी र वैदेशिक रोजगारीको कुरा गर्दाखेरि खास गरी नेपाल अङ्ग्रेज युद्ध जुन चाहिँ 1814-16 भयो, हाम्रो मुलुक एकदम विशाल हुँदै गयो, पूर्वजहरूले लड्दै भिड्दै यसलाई पूर्वमा टिस्टा र पश्चिममा कामेडासम्म पुर्याए, यति विशाल यस्तो भयो। यो भएपछि उताबाट अङ्ग्रेज साम्राज्य आउँदै थियो, एकपछि अर्को भारतलाई जित्दै थियो र आफ्नो साम्राज्यमा मिलाउँदै थियो। त्यसले यो ठुलो नेपाल आफ्नो शत्रु जस्तो ठान्यो। अब नेपाल र अङ्ग्रेजको बिचमा युद्ध भयो, नेपालीहरूले 2 वर्षसम्म पुरा शक्तिका साथ रहे, शक्तिको सामञ्जस्यता हुँदैन थियो, शक्तिको तुलना हुँदैन थियो, हामी तुलनात्मक पछौटे थियौँ, हाम्रा साधारण स्रोतहरू पनि सीमित थिए, उसका साधारण स्रोतहरू त्यत्तिकै थिए, हात हतियारमा ऊ त्यत्तिकै अगाडि थियो। 30,000 भन्दा ठुलो सङ्ख्या थियो उसको फौजी हिसाबले, हामी 10,000 सङ्ख्या थियो। यहाँ त कुनै युद्धै हुन सक्दैन थियो, तैपनि हाम्रो बहादुर पुर्खाहरूले बहादुरीका साथ यो युद्ध सामना गरे, लडे, ठुलो सङ्ख्यामा हताहती भयो, मानिसहरूले जिउ गुमाउनु पर्यो, अन्तत हामीले हार स्वीकार गर्नु पर्यो, सुगोलीको सन्धि हो। अब नेपालीहरूको माथि एउटा प्रश्न उठ्यो, के गरेर हामीले खाने, हाम्रो लागि रोजगारी खोइ, हाम्रो लागि काम खोइ, हाम्रो एकमात्र रोजगारीको सबभन्दा भरपर्दो क्षेत्र भनेको सैनिक थियो। अब युद्ध बन्द भइसकेपछि त्यो सैनिक भन्ने, त्यो सैनिक भर्ती भन्ने बन्द भयो, अवरुद्ध भयो। अब नेपालीहरू जागिर खोज्ने सिलसिलामा भारत नेपालबाट बाहिर जान थाले, गर्दै गर्दै सुरुमा त
भारतीय सेनामा मात्र थिए उनीहरू त्यसपछि अंग्रेजले चाहिँ ठुलुला विश्वयुद्ध लड्नु पर्ने त्यो स्थिति आइसकेपछि पहिलो विश्वयुद्धमा 2,00,000 नेपालीहरू सहभागी भए दोस्रो विश्वयुद्धमा 2,50,000 नेपालीहरू सहभागी भए ती युद्धहरू सकिसकेपछि ती सबै मानिसहरू बेरोजगार भए तिनी पहिलो बेरोजगारमा रिटर्न भनेका 3 मिलियन नै हो फर्केर उनीहरूलाई खाली खुट्टा पठाइयो भन्ने छ युद्धमा झोक्यो उनीहरूलाई पेन्सन दिइएन उनीहरूलाई तलब सुविधा केही थियो नाम लेख्ने बाहेक केही पनि हुँदैन थियो भन्छन् ब्रिटिस सेनामा लाग्ने साथीहरू मेरो विचारमा पहिला रिटर्नी भनेका छन् तिनीहरू त्यसपछि नेपालमा प्रजातन्त्र आयो 2046-47 साल आइसकेपछि अब विदेशीहरूले यिनीहरूको दिमागमा हाल्ने यिनीहरूको बुद्धिले नै यस्तो देख्यो त्यो म भन्न सक्दिनँ किनभने त्यो भन्नुलाई गाली गर्नु भन्छन् अघि एकजना यहाँ युवा नेताले उठेर गइहाले उनकै छेउमा यो म भन्नुलाई भन्थे र सोध्नुलाई भन्थे जे कुरा म भन्दैछु यो चाहिँ गाली हुन्छ कि हुँदैन त्यो यस्तो छ प्रजातन्त्र आइसकेपछि नेपालमा एकपछि अर्को उद्योगहरू बन्द हुन थाले साराका सारा हामी कयौँ चिजमा आत्मनिर्भर थियौँ सिमेन्टमा हामी आत्मनिर्भर थियौँ प्लास्टिकमा हामी आत्मनिर्भर थियौँ कागजमा हामी आत्मनिर्भर थियौँ कृषिमा हामी आत्मनिर्भर थियौँ धेरै कुरामा हामी आत्मनिर्भर थियौँ तर बिस्तारै हिमाल सिमेन्ट कारखाना हेटौँडा सिमेन्ट कारखाना प्लास्टिक कारखानाहरू गोरोकाली रबर उद्योग चबी बस साझा बस हेटौँडा कपडा एकपछि अर्को कल कारखानाहरू बन्द हुन थालिसकेपछि फेरि नेपालीहरूले रुँदै रुँदै हङकङको आइडी त्यहाँबाट आएको अघि गीत त हामीले सुन्यौँ नि तर यो हङकङको आइडीको गीत कसरी पढ्यो भन्ने कुरा कतिले बुझ्यो महत्त्वपूर्ण कुरा त्यो रुँदै रुँदै नेपालीहरू फेरि रिटर्निङबाट ब्याक टु एब्रोड हुन थाले त्यो सङ्ख्या बढ्दै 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 अहिले त्यो कमसेकम सरकारी क्षेत्रले 55,00,000 भन्छ निजी क्षेत्रले 62,00,000 भन्छ तर मेरो विचारमा यो सङ्ख्या 1 करोड छ यिनै 1 करोडले पठाएको पैसाबाट हाम्रो देशमा महँगा महँगा संरचनाहरू छन् सङ्घीय व्यवस्था छ 753 गाउँ विकास नगरपालिकाहरू छन् मेयर साहेबहरू छन् अध्यक्षहरू छन् जहाँ बाटो छैन तिनले पनि गाडीको सुविधा लिएका छन् तिनले एउटा मोटरसाइकल चलाउनेसम्मको ड्राइभर राखेका छन् पहाडमा बाटो छैन भने त्यो गाडी धनगढीमा राखेका छन् साला सालीले त्यो गाडी चढ्छन् तर त्यसको खर्च हामी बेहोर छौँ यसरी नेपाल र नेपालीको माथि अहिले 23 खरबको वैदेशिक ऋण छ जन्मिँदै प्रत्येक नेपालीहरूको टाउकोमा 76,000 ऋण हुन्छ तपाईँहरू मध्ये कतिलाई यो थाहा थियो सहरमा बसेको हुनाले थाहा थियो होला तर जुम्ला हुम्लाको जनताले सुनेको पनि छैन के कारणले ऊ ऋणी हुनु परेको यो ऋण हामी माथि किन आइरहेको यो कसरी तिर्ने यो राष्ट्रलाई कसरी मुक्त नेपाल बनाउने जसको माथि ऋण छैन जो आफ्नै खुट्टामा उभिन सक्छ त्यो आजको महत्त्वपूर्ण प्रश्न हो म भर्खरै मात्रै लन्डन पुगेको थिएँ त्यो क्रममा एउटा कार्यक्रममा म स्कटल्यान्ड गएँ इडनबर्गमा एउटा कार्यक्रम भयो त्यहाँ त्यसपछि एकजना मित्रले मलाई खानको लागि एउटा होटलमा लगे विशाल होटल थियो त्यो उनले के भन्थे भने म 8 करोड रुपियाँ लिएर नेपाल गएँ त्यहाँ एउटा ठुलो लगानीमा केही गरौँला भन्ने म चाहन्थेँ मैले निकै प्रयास गरेँ तर मैले त्यसलाई लगानी गर्ने कुनै ठाउँ पनि भेटिनँ कुनै ढाडस पनि भेटिनँ केही सम्भावना नदेखेपछि म त्यो पैसा जस्ताको जस्तै फिर्ता लिएर आएर फेरि यहाँ होटल चलाइरहेको छु भन्थे त्यो रिटर्नी थियो एउटा वान अफ द रिटर्नी त्यो थियो तर त्यो रिटर्नीले यहाँ आफूलाई लगानी गर्ने संरक्षण आरक्षण पाउने कुरा काहीँ पनि उसले देखेन एगेन ब्याक पर्थ्यो एउटा रिटर्निङको कथा यो छ 5 वर्ष पछाडि पहिला कतारबाट एउटा टिम यहाँ मलाई भेट्न आएको थियो उसले के भन्थ्यो भने त्यहाँ एउटा ओमार भन्ने क्या ओमार हो सबभन्दा ठुलो कृषि फर्म के हो ओमार हो त्यो के हो त्यो अल्मुराई हो अल्मुराई भने संसारको सबैभन्दा ठुलो एनिमल फर्म हो त्यो एउटा फर्ममा मात्रै 40,000 नेपालीहरू काम गर्छ त्यसपछि उनीहरूले एउटा निर्णय गरे यो अर्काको देशमा यो सबै गरेर कहिलेसम्म जीवन बिताउने हामी यो पैसा लिएर स्वदेश जाउँ केही गर्न सकिन्छ भने गरौँ
अथवा सबैले कसम खाएर कुनै पार्टीमा नगइदिने हो कि
jati bahasa dharma lingga parti ko rajniti ko kurai nagarne ho ki kasto huncha ta aba yo bhanne bittike sathi haru paye sansar puttinchan yeso vichar garchan hamro parti ko kura naaune jasto bhaye pani pisha gerera auncha bhancha tyo tyo jancha hamile ke garnu paryo bhane netritwa ma hamro euta pratinidhi tya kota patauna sakne khalko watawaran tesko lagi hamile gardai hunu paryo अहिले भन्नु एउटै ज्ञानेन्द्र साईले त्यहाँ छ हल्लाएको होला एउटै बानी साथ त्यत्रो वार्ड समिति छ त्यहाँ छैन त्यत्रो नगरसभा छैन त्यहाँ ती जिउँदा लाश हुन् कि मरेका कसैलाई थाहा छ सारै इन्दिर मान्छेले भनेका छन् बालेन साहब बाल थाहा छ तपाईँलाई जात बालेन साहबको एकजना मान्छेले बालेन साहब चिनेको भए त मारिदिनु मैले कान काट्न भन्छु बालेन साहबको लगाउनु त चिनेकै छैन हामीले चिन्दा पनि नचिनेको जान्दा पनि नचिनेको सुन्दा पनि नसुनेको प्रतिनिधि कसरी काठमाडौँ पुग्नेहरू भएर अन्त यस्तो हुन्छ अब म निष्कर्षतिर आउँछु दुई तिनवटा कुराहरू भन्छु पहिलो हामीले हाम्रो देशको इतिहास बुझ्नुपर्छ दोस्रो राष्ट्र निर्माणको प्रक्रिया बुझ्नुपर्छ तेस्रो वैदेशिक रोजगारीको कारण र पृष्ठभूमि त्यो बुझ्नुपर्छ तेस्रो अहिले भइराखेको स्थिति त्यो बुझ्नुपर्छ त्यसपछि रिटर्निहरूको यहाँको अवस्था त्यो बुझ्नुपर्छ पाँचौँमा किन हामीले शक्ति निर्माण गर्न सकेका छैनौँ यो बुझ्नुपर्छ छैटौँ र यसको निष्कर्ष के हो भने अब हामीले राजनीतिमा हात हाल्नुपर्छ हाम्रो प्रतिनिधि सिंहदरबारमा पठाउनुपर्छ यदि त्यो गर्ने हो भने भन्नु होला कहिलेबाट थाल्ने हो मलाई पनि बोलाउनु होला म भने आफू बिल्कुल असमावेशी हुने अनि अरूले समावेशी गरेन भनेर हल्ला गर्ने अधिकार उहाँहरूलाई हुन्छ त्यसकारण उहाँहरूले आफूलाई मात्रै चिन्नु भएको छ आफ्नो बारेमा मात्रै उहाँहरूलाई थाहा छ हाम्रो बारेमा उहाँहरूले सुनेकै छैन हामीले त हाम्रो कथा आफै भन्नुपर्छ हेर त आज नेपालीको अवस्था के छ रोएका छन् कराएका छन् मलाई मात्रै दिनको दसवटा बनाउँछ फर्केर आउने र उतै जानेको बिचको जुन द्वन्द्व हो यसलाई कसरी चाहिँ निकास दिने यो हो नि त प्रश्न त्यो भएको हुनाले तपाईँहरू आउनुभएको छ स्वागत छ यो एकदम राम्रो कुरा हो तर यो विधिबाट तपाईँहरूको ज्ञान तपाईँहरूको सिप तपाईँहरूको पुँजी कुनै पनि हालतमा प्रवर्धित हुनेवाला छैन लाउरेनको उदाहरण छ त लाउरेनको मैले कुरा गरेँ सबभन्दा धेरै चाहिँ ट्याक्स दिने मान्छेहरू पनि तिनीहरू रोयल्टी ल्याउने मान्छेहरू पनि रेमिटान्स विदेशबाट तिनीहरू मैले लगातार 30 वर्ष सङ्घर्ष गरेँ त्यो बिहान केही नलागेर धराम उजाडो भुटल उजाडो नारायणगढ उजाडो सबै उजाडो सबै लाउरेहरू लन्डन पुगे योचोटि म लन्डन जाँदाखेरि अर्डर सर्डर जुन कार्यक्रम भएको थियो 1000 मास्टर यहाँ कति होला त भन्नु त 200 होला 250 सबै 1000 मान्छे थिए त्यहाँ अर्डर सर्डको कार्यक्रममा 1000 मान्छे त्यति नेपालीहरू त्यहाँ छ सरकारको नीतिमा छ रातो वक्तव्यमा आउँछ वैदेशिक रोजगारीमा जानेहरूको लागि भनेर शीर्षक छुट्याएको छ सरकारको नीति चाहिँ हामीले विदेशमा पठाउने सरकारको पोलिसी हो यो अनि जसले हामीलाई विदेश पठाउनेमा नीति बनाइराखेको छ त्यसले फर्केर आएकोलाई उपाय दिन्छ त यसको लागि एउटै उपाय छ त्यहाँ हामी जानुपर्छ र हामीले नै त्यो रातोको क्याप्चर गर्नुपर्छ र रिटर्न लागि चाहिँ अनि मात्रै हुन्छ नभए उपाय छैन मेरो विचार सुनिदिनु हो फेरि भन्छु एकचोटि बोलाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु मेरो शुभकामना छ तपाईँहरूको नयाँ नेतृत्व भने बनाउनु होला खालि एउटै कुरा म के भन्छु भने कृपया तपाईँहरू झगडा नगरिदिनु हामी जन्मनादेखि सहयोग गर्दै अहिलेसम्म आर्थिक सामाजिक तन मन धनले सेवा गर्दै हामीलाई साथ सहयोग दिएर आइरहनुभएका साथीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ त्यसै अन्तर्गत म सम्मानको लागि नाम पढेर सुनाउँदैछु र उहाँहरू यहाँ उपस्थित भइदिनु होला त्यसै त्यसलाई हाम्रो माननीय मन्त्रीज्यूको हातबाट प्रशंसा पत्र प्रदान गरिनेछ रिटर्निङ माइग्रेन्ट नेपालको छैटौँ वार्षिक उत्सवको पावन अवसरमा कार्यक्रमलाई सफल र भव्य रूपमा सुसम्पन्न गर्न यहाँले पुर्याउनु भएको अतुलनीय योगदानलाई उच्च कदर गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ र श्री सत्यकला राईज्यू
लर्न पार्टी भेन्यू विश्व राज भण्डारी ज्यू आदरणीय उपस्थित महिला साथीहरु मध्येबाट उपस्थित सम्पूर्ण संस्था सहभागी मित्रहरु साथीहरु महिला प्रशासनले सबभन्दा पहिले अनि उपस्थित सम्पूर्ण रिटर्नी माइग्रेन्टहरु र उनका विभिन्न तहमा बसेर काम गर्ने साथीहरुलाई म आत्मा र मनले अत्यन्त उच्च सम्मान गर्छ कि तपाईँहरू यहाँ जो उपस्थित हुनुहुन्छ सामान्य श्रोता पनि होइन सामान्य सहभागिता पनि होइन यो मुलुकले वास्तवमा अत्यन्तै उच्च सम्मानका साथ कदर गर्नुपर्ने व्यक्तित्व यहाँ उपस्थित हुनुहुन्छ त्यसको लागि म नेपाल सरकारको तर्फबाट यहाँलाई चाहिँ उच्च सम्मान व्यक्त गर्छ र अहिले म नेपाल सरकारको एउटा चाहिँ जिम्मेवार यससँग सम्बन्धित चाहिँ नयाँ मन्त्री भइसक्यो उपस्थित भएको हुनाले यसै विषयमा केही लेखेका कुराहरूको बारेमा म यहाँ चाहिँ राख्न चाहन्छु अहिले भर्खर मात्रै यो स्वर योजना पनि आउँदैछ नेपाल सरकारको र सम्माननीय प्रधानमन्त्रीसँग हामी बसेर ती विषयहरूको बारेमा छलफल गर्दाखेरि यो सबै कुराले आकर्षण गर्ने खालको यो सबैलाई आकर्षित गर्ने खालको र यसका समाधान निकाल्ने खालको एउटा राष्ट्रिय आप्रवासन नीतिको आवश्यकता महसुस भएको छ र यो सरकार चाहिँ नेसनल माइग्रेसन पोलिसी बनाउनुतर्फ अगाडिका हाल त्यो माइग्रेसन पोलिसीले मात्रै यी सबै समस्त विषयलाई चाहिँ त्यहाँबाट यो सर्किटलाई सबलाई चाहिँ सम्बोधन गर्न सक्ने अवस्था हुन्छ हामीले रोजगारले वैदेशिक रोजगारले कुरा गर्दाखेरि एकाङ्की हिसाबले चाहिँ एउटा मात्रै पक्षलाई छलफल गऱ्यो भने त्यो चाहिँ अन्याय हुन्छ रोजगारसँग सम्बन्ध भनेको सम्पूर्ण मुलुकको चाहिँ नि राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक परिवेशहरूलाई जबसम्म हामी एकै ठाउँमा राखेर कुरा गर्दैनौँ तबसम्म एउटा मात्रै फेरि क्षेत्रलाई लिएर हामीले समस्याको समाधान खोज्ने गर्ने मैले बारम्बार भनिरहेको छु धेरै हिपोक्रेटिक कुरा गर्थेँ साध्य नै छ सबैलाई थाहा छ आफ्नै देशमा आफ्नै समाजमा आफ्नै घरमा राम्रोसँग सम्मानपूर्वक काम गर्न पाए काम गरेर खान पाए कसलाई बाहिर बाहिर लगाएर हराउँछ तर के छ भने त्यो अवस्था छ कि छैन भन्ने कुरामा चाहिँ पहिले हामीले छलफल मुलुकको अहिलेको वर्तमान स्थिति के छ या मुलुकका 1-10-15 वर्षदेखि अहिलेसम्मको अवस्था कसरी आएको छ मुलुकको आर्थिक अवस्था आर्थिक स्थिति के छ र अहिले अवस्थामा त्योसँग जोडिएका विभिन्न अन्तर्राष्ट्रिय परिस्थितिहरू कसरी निर्माण भएको छ हाम्रो राजनीतिक चाहिँ अब यात्रा उडिसाहरू भइराखेका छन् हाम्रो सरकारहरूको अवस्था के छ हामीले त्यो पनि हेर्नुपर्छ कि विगतको चाहिँ नि 20 वर्षमा 21 वटा सरकार हामीले जुन बिहोरेको अवस्था पनि छ अझ त्यो अवस्था त अन्त्य चाहिँ भइसकेका चाहिँ छन् हामी बारम्बार कुरा के गर्छौँ भने आर्थिक उन्नतिको लागि राजनीतिक अस्थिरताको राजनीतिक स्थिरताको आवश्यकता पर्दछ त्यो अवस्था छैन र अहिले वास्तव भन्यो भने मुलुकको जिडिपी भनेको 2.14-16% छ त्यो जिडिपीले गर्दाखेरि हामीले यदि यहाँ चाहिँ जतिसुकै चर्को राष्ट्रवादी नारा लाएर पुति लाएर कुरा गरेर देशमै रोजगारी सृजना गर्ने कुरा गरिन्छ भने मलाई लाग्छ त्यो चाहिँ वास्तवमा ठोका त्यसो हुनाले केही वर्षसम्म हामीले अहिलेको यो वैदेशिक रोजगारमा जसरी गएका छन् हाम्रो सबै वर्ष ल्याएर त्यसको आधारमा चाहिँ यो मुलुकको कन्ट्रिब्युसन जिडिपीको कन्ट्रिब्युसन अहिले औपचारिक हिसाबले करिब करिब 30% छ भने अनौपचारिक हिसाबले कति छ भन्ने कुरो चाहिँ हामीले हेर्ने पर्ने अवस्था हुन्छ र त्यो हुनाले गर्दाखेरि नेपालको इकोनोमीको स्टेबिलिटी या डेभलपमेन्टको लागि चाहिँ नि हामीले वैदेशिक रोजगारलाई भर पर्ने अवस्था के किसिमसम्म रहन्छ यो सत्य कुरा हो हामीले यसमा टेकेर अनि कसरी नीति बनाउने हिसाबले हामी बारम्बार भन्छौँ बाजारको अवस्था हो अब रह्यो यो अवस्थाको सूचना भएको छ यो सर्किटको लागि चाहिँ भने सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ गाउँबाट वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई सुरक्षित गन्तव्यमा सम्मानित हिसाबबाट कसरी पुर्याउन सकिन्छ
त्यहाँबाट फर्केर आएकोलाई कसरी सम्मानित साथी उनीहरूलाई पुनस्थापना गर्न सकिन्छ भन्ने सर्किट जो छ त्यही सर्किटकै बारे मैले कुरा गरिरहेको छु कि एउटा आप्रवास नीतिले नै यसलाई चाहिँ त्यो सर्किटले लिएको छ माधवजीले कुरा राख्नुभएको छ विभिन्न मुलुकका चाहिँ उदाहरण राख्नुभएको छ यो संसार वास्तवमा भन्यो भने यो कुनै आज नयाँ कुरा पनि होइन यो नयाँ कुरा पनि होइन यो चाहिँ आप्रवासको कुरा हो यो माइग्रेसनको कुराहरू चाहिँ मुलुकभित्र बाहिर जहाँ पनि भएको हुन्छ मुलुकभित्र पनि अवसरको निम्ति एउटा किसिमले चाहिँ चरामायण हुन्छ त्यस्तै किसिमबाट अन्तर्राष्ट्रिय अहिले चाहिँ इन्टरनेसनल भिलेज भएको छ यो अन्तर्राष्ट्रिय भिलेजमा चाहिँ के छ भने चाहिँ हामी सबैमा चाहिँ केही केही हिसाबले चाहिँ सबै मुलुक सबैमा गएको छ हामीले अहिले कुरा गरेका छौँ नेपालीहरू चाहिँ वैदेशिक रोजगारमा गएको छ हामी यो बिर्सिरहेका छौँ लाखौँ विदेशीहरू नेपालमा रोजगार गर्दैछ त्यो पनि उत्तिकै सत्य हो त्यो त्यहाँ तपाईँहरूलाई थाहा छ होला हामी गरगहनाको कुरा गर्दछौँ 42,000 बङ्गाली चाहिँ यहाँनिर अहिले गरगहना बनाउने यहाँ मजदुरहरू काम गरेका कपाल काट्ने चाहिँ श्रमिकहरू चाहिँ कहाँ कहाँ छन् कसरी काम गरेका छन् हामी देखिरहेको छौँ पनि यो के छ भने ग्याप ग्याप फिल गर्ने कुराहरू त्यहाँ चाहिँ एउटा एक खालको हुन्छ अब तर के छ भने चाहिँ त्यसलाई हामीले कसरी लिएर लाग्यो अहिले केही रिफर्मको कुराहरू हामी गरिरहेका छौँ अहिलेको अवस्थामा हाम्रो सबभन्दा पहिलो कुरो के छ भने वैदेशिक रोजगारमा गएका जुन नेपाली जहाँसुकै जे अवस्थामा भए तापनि ती नेपाली हुन् भन्ने कुरा चाहिँ अनुभूत गराउनुपर्छ गराउनुपर्छ सरकारको या राज्यको पहिलो कर्तव्य के हुन्छ भने जुनसुकै मुलुकमा नेपाली गएर बसिया छ जे काम गरिरहेको छ भने त्यो नेपाली हो भन्ने उनलाई पनि अनुभूत गराउनुपर्छ त्यस हुनाले अहिले वैदेशिक रोजगारमा गएका जति पनि इन्डिगेट भनौँ अनडकुमेन्टेड भनौँ अथवा चाहिँ अवैधानिक हिसाबले बसिरहेका नेपालीहरूलाई पहिलो काम उनलाई वैधानिकता कसरी प्रदान गर्ने भन्ने कुरामा सरकारले क्याम्पेन अगाडि बढाएको छ धेरै अहिले विशेष गरिकन खाडीमा गएका श्रमिकहरूको अवस्था जो चाहिँ संस्थागत हिसाबले गएका छैनन् जो चाहिँ भिजिट भिसामा गएका छन् या एजुकेटिभ भिसामा गएका छन् सबभन्दा बढी मारमा सबभन्दा बढी चाहिँ दुःखमा परेका ती मानिसहरू त्यो सुरक्षाले कसरी हामीले सम्बोधन गर्ने त्यो सम्बोधन गर्ने उपाय के हुनसक्छ त्यो बारेमा पनि हामीले कुराकानी हाम्रा साथी हाम्रो चाहिँ श्रमिकहरू चाहिँ विभिन्न खाली मुलुकमा दुःख पाइरहेका छन् त्यहाँ एम्बासी हेर्नुपर्ने अवस्था चाहिँ उहाँहरूको म्यान पावर छैन उनीहरूसँग सेल्टर हाउस छैन उनीहरूसँग पुँजी छैन अहिले भर्खर हामीले वैदेशिक रोजगार बोर्डबाट चाहिँ त्यो सबै कुरालाई सम्बोधन गर्ने गरिकन उनीहरूको निडको आधारमा हामीले चाहिँ सहयोग गर्ने कुरा गर्ने त्यसै आधारमा चाहिँ विशेष गरिकन रिटर्नी माइग्रेन्ट भनेको चाहिँ रिटर्नी माइग्रेन्ट भनेको चाहिँ मुलुकको लागि पुँजी हो यो नेपालको लागि मुलुकको लागि एउटा पुँजी हो तपाईँ एउटा एसेट हो यो पुँजीलाई कसरी प्रयोग गर्ने त्यो पुँजीलाई मुलुक निर्माणमा कसरी प्रयोग गर्ने भन्ने कुरामा चाहिँ सरकार गम्भीरतापूर्वक सोचेर पनि मुलुकको कुराहरूलाई जानकारी दिन चाहन्छु रिटर्निङ माइग्रेन्टहरूले चाहिँ त्यहाँबाट के भने हामी सहकार्य गर्न उहाँहरूको सहकार्य गर्न अगाडि बढ्न हामी तयार छौँ सरकार त्यसको अगाडि बढ्न तयार छ त्यति मात्र होइन अहिले एउटा महत्त्वपूर्ण विषय महत्त्वपूर्ण कुरामा निर्माण पनि गरिरहेका छौँ वैदेशिक रोजगारसँग सम्बन्धित कुराहरू र स्वदेशी रोजगारलाई जोड्ने हिसाबमा त्यो कहाँबाट जोड्ने कसरी यसलाई के पनि चाहिँ त्यो अब तपाईँहरू कहाँ कहाँबाट के गरेर आउनु भएको छ के के स्किल तपाईँहरूको हातमा छ त्यो राज्यले कसरी थाहा पाउने राज्यले कहाँबाट त्यो जानकारी पाउने र तपाईँहरूलाई त्यो आधारमा तपाईँहरूको निड के छ भन्ने कुरालाई संस्थागत सिट अहिले तपाईँहरूको सङ्गठन बढाउनु सरकार हिसाबले त राज्यको एउटा पर्मानेन्ट मेकानिजम बन्नुपर्छ त्यहाँ त्यो मेकानिजम बन्ने तर्फ चाहिँ हामी अगाडि बढाएको छौँ र अहिले प्रधानमन्त्री रोजगार कार्यक्रमबाट जुन अहिले 753 पालिका 753 पालिकामा भएको रोजगार सेवा केन्द्रलाई हामी रोजगार हबको रूपमा त्यसलाई डेभलप गर्न खोजेका छौँ त्यो रोजगार सेवा केन्द्र जो चाहिँ 753 पालिकामा छ त्यो रोजगार सेवा केन्द्रमा एउटा डाटा बेस एउटा डाटा ब्याङ्क हामी स्टाब्लिस गर्न खोजिरहेको छौँ अहिले एउटा चाहिँ तपाईँको नेसनल इम्प्लोइमेन्ट इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भनेर निविस भन्ने एउटा चाहिँ हामी सफ्टवेयर डेभलप गरेका छौँ त्यो निविस भन्ने सफ्टवेयरले 753 पालिकामा चाहिँ र जोडिन्छ र 753 पालिकामा त्यो पालिकामा कति बेरोजगार छन् कति रोजगारी छन् त्यो पालिकाबाट कुन कुन मुलुकमा कति मान्छे गएका छन् कति मान्छे त्यो मुलुकबाट फर्केर आएका छन्
यस्तो अर्थमाइलाई पोजिटिभ रूपमा लिनु पर्छ भन्ने कुरा म यहाँ पनि राख्न चाहन्छु अरु कुरा यो साझा पढौं यो सबैको छाताको रूपमा डेभलप गर्ने अब यो पार्टी भन्दा बाहिर पार्टीको मान्छे या हुँदैन कुनै पार्टीको नाम जोड्नै हुँदैन भन्ने मनस्थिति राखियो भने यो संस्थामा बस्ने मान्छेले को हुन्छ हुँदैन त्यसैले यो सबै मान्छेको साझा कुलबाहिरको रूपमा विकास गर्नुपर्छ हामीले लुकाउनु पर्ने कुरा छैन यो संस्थामा आज नेतृत्व गर्ने मान्छे विचारको हिसाबले एमाले सम्बन्ध होला कङ्ग्रेस सम्बन्ध होला माओवादी सम्बन्ध होला तर जो यो संस्थामा आउँछ त्यो संस्थामा आएपछि उसले साझा भएका गर्नुपर्छ जस्तै नेकपा एमालेको केन्द्रीय सदस्य थिए युवा परिषदको कार्यकारी उपाध्यक्ष भएर गएपछि मैले साझा रूपमा काम गर्नुपर्छ आज नेपाली कङ्ग्रेसको केन्द्रीय नेता हुन्छ त शरदसिंह भण्डारी तर आज म मन्त्री भएपछि म देशको मन्त्री उहाँले मन्त्री भएर काम गर्नुहुन्छ हो त्यो रूपमा यसलाई साझा संस्थाको साझा फुलबारीको रूपमा सबैको भावलाई सम्बोधन गर्ने संस्थाको रूपमा यो संस्थाले प्रतिनिधित्व गर्न सकोस् त्यसै मनसायका साथ र राज्यका जुनसुकै सरकार आए पनि त्यो सरकारसँग टाइअप गरेर काम गर्न सक्ने एउटा साझा प्रमुख रूपमा यसलाई हामीले विकास गरेका हो र यसको सफलताको मैले शुभकामना दिन चाहन्छु दस वर्षको सांस्कृतिक क्रान्ति पछाडि एउटा अर्को पात्रको जन्म हुन्छ देङ साओपिङ देङ साओपिङले होइन समाजवादको कुरा होइन अब हामीले यो मुलुकको अर्थतन्त्रलाई निजीको भूमिका प्रभावित नगराइसम्म राष्ट्रिय पुँजी डेभलप हुनै सक्दैन जब व्यक्तिलाई व्यक्तिको अपनत्व सहित उसको भूमिकालाई प्रभावित गर्न सकिन्न उसको पुँजीलाई सही ढङ्गले राज्यमा परिचालन गर्न सकिन्न उसको पुँजीले राष्ट्रको पुँजी निर्माणमा योगदान गर्न सक्दैन त्यसमा पिपुल मोटिभेट हुन सक्दैन भने मुलुकको राष्ट्रिय इकोनोमी बलियो हुन सक्दैन त्यसर्थ निजी सम्पत्तिलाई विशेष प्राथमिकता साथ त्यसको खुल्ला बजारको कन्सेप्ट अगाडि ल्याउनु हो भलै देङ साओपिङलाई पनि त्यहाँ ठुलो आलोचनाको विषय वस्तु पऱ्यो तर अन्तिममा फेरि देङ साओपिङ सुपर हिरो भएर जन्मिनु हो चिनमा आर्थिक क्रान्तिको नायक भनेर जसले 1990 सुरुवात गरे चिनको डेभलपमेन्टको क्रान्तिलाई तपाईँले हेर्नुहुन्छ भने चिनले त सामान्यतया युरोप अमेरिका अस्ट्रेलिया पठायो भने पनि त्यतैका सिआइडी बनाउँछन् भनेर विदेश जाने पनि ब्ल गरेको रहेछ जब त्यस पश्चात होइन चिनका नागरिकहरूलाई सभ्यता पढाउनु पर्छ संस्कृति पढाउनु पर्छ चिन पढाउनु पर्छ राष्ट्रियता पढाउनु पर्छ र सारा संसारभरि जाने बाटो खुल्ला गरिदिनुपर्छ भनेपछि साउ चिनिया युरोप जाऊ अमेरिका जाऊ संसारको डेभलपमेन्ट हेरेर आऊ विकसित राष्ट्रलाई हेरेर आऊ देखेर आऊ तर देशलाई माया गर देशको सभ्यता र संस्कृति त्यही जगेर नगर भनेर पठाइदिन्छ चाहिँ रिटर्निङलाई कसरी परिचालन गर्ने कसरी उपयोग गर्ने कसरी उनीहरूका क्षमतालाई राज्यले ओनरसिप लिने यो राज्यको भूमिकामा भर पर्छ र रोजगार सृजना गर्ने भन्ने मान्यता बोकेर यो संस्था खडा भएको मलाई लाग्छ यो तपाईँहरूले जुन प्राण गर्नुभएको छ र यो संस्था मार्फत एउटा सङ्गठित हिसाबले अगाडि जान जसरी खोजिराख्नु भएको छ यसैले चाहिँ यो मुलुकमा एउटा चाहिँ ऐतिहासिक महत्त्व राख्छ भन्ने लाग्छ हामीले भनेको संविधानमा हामी अब कतातर्फ जान्छौँ भन्दाखेरि हामी अब हाम्रो मुलुक समाजवादतर्फ उन्मुख हुनेछ भनेर संविधानमा उल्लेख भएको छ यो मुलुकको सबैभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो भन्ने कुरा हामी सबैलाई अवगत छ सबै त्यसमा सहमत पनि छौँ र हामी हाम्रो चाहिँ नि अहिलेको चाहिँ नि रोजगारी सबैभन्दा ठुलो समस्या हो भन्ने कुरा हामी सबै नै सबैलाई ज्ञात नै छ र यसलाई अन्त्य गर्नको लागि चाहिँ जमर्को गरिराख्नु भएको छ तपाईँहरूले यसमा चाहिँ नि हाम्रो पनि समर्थन छ मेरो व्यक्तिगत रूपमा मेरो पार्टी नेकपा माओवादी केन्द्रको तर्फबाट पनि यहाँहरूलाई म शुभकामना दिन चाहन्छु अब उद्यमी स्वरोजगार र रोजगारका प्रश्नहरू जुन छन् राज्यसँग तपाईँहरूको चाहिँ नि कसरी तपाईँहरूका काम कारवाहीहरूलाई त्यसलाई चाहिँ फेसिलिट गर्ने कानुनहरू निर्माण गर्ने प्रश्नमा होस् वा यसमा चाहिँ नि कार्यान्वयन गर्ने सवालमा किन नहोस् यसमा चाहिँ नि राज्यका विभिन्न निकायहरूको बारेमा यहाँ आयो पालिका स्तरहरूमाका कार्यक्रमहरूमा त्यहाँ जो दक्ष छ जसले सरकारले सरकारको खुट्टा देख्छ हामीले देखेका छौँ विदेशमा भत्काइएर रहेका नेपालीहरू अझै पनि नेपालमा अवसर केही छ हाम्रो पनि त्यहाँ सम्मान हुन्छ घर छोडेर गएकाहरूलाई पनि यहाँ चाहिँ सम्भावना छ भन्ने
अभिप्रायले तपाईहरुले जसरी चाहिँ नि सन्देश दिन खोजिराखेको छ यस हिसाबले राज्यका राज्यका त्यसका निकायहरु पनि यहाँको काउन्सिलिङ गर्ने एउटा वातावरणको मेकानिजम त्यो परिपाटीको नीति पनि राज्यले केही कानको कोषीय मन्त्री पनि आउँछ त्यो वातावरण बनाइदिनु होला भन्ने मैले अनुरोध गर्न चाहन्छु र अब मैले धेरै कुरा भन्न भन्दा पनि तपाईहरुले विदेशमा बसेर काम गर्दाखेरि जुन खालको चाहिँ विकासका मोडालिटी हुँदै थियो तपाईले सुशासनका चाहिँ आधारहरु तपाईले देख्नुभयो तपाईले त्यो सामाजिक उत्तरदायित्व के हो भन्ने चाहिँ कुरा तपाईले नजिक बसेर तपाईले त्यहाँ थाहा पाउनुभयो समयको कति महत्व छ भन्ने कुरा पनि तपाईले थाहा पाउनुभयो र तपाईको यस संस्थाले पनि यस्तो किसिमको चाहिँ तपाईले चाहिँ वातावरण निर्माण गर्नुपर्छ अहिले हामी हाम्रो मुलुकमा जे कुरा पनि नेगेटिभ कुरा मात्रै बिक्छ यहाँ आएर मैले चर्को भाषण गरे सरकारलाई गाली गरे त्यही कुरा बिक्छ यहाँ नेताहरूलाई मात्रै मैले गाली गरे भने मात्रै म चर्चित हुन्छु मेरा घरहरू बढ्छन् भन्ने कुरामा हामीलाई लाग्छ यस्तो खालको चाहिँ नि मनोवृत्ति जुन नेगेटिभिटी जुन छ नि त्यो भाइब छ नि त्यसलाई चाहिँ तपाईँहरूले डाइभर्ट गर्न सक्नुपर्छ तपाईँले काम गरेको देशमा यस्तो हुँदैन होला चाहिँ त्यहाँ चाहिँ आलोचना पनि रचनात्मक हुन्छ होला त्यसो भएको कारणले गर्दा तपाईँलाई यो हिसाबले पनि तपाईँले समाजमा समाजलाई कसरी अगाडि लैजाने भन्ने खालको पनि तपाईँले काउन्सिलिङ गर्नुपर्छ यो संस्थाले यसरी चाहिँ समाजलाई पनि सही दिशातर्फ अगाडि बढाउन सक्नेछ भन्ने पनि मैले विश्वास लिएको छु त्यसमा तपाईँहरू लाग्नु भन्ने नै छ र मूलत मैले भन्दैमा मैले के भन्न चाहन्छु भने अब राज्यले नीति बनाइसकेपछि मात्रै मान्छेहरू यहाँ नेपालमा बस्छ प्रवासमा एउटा अनुभव लिएर देशमा फर्किरहनु भएका आदरणीय रिटर्निङ माइग्रेन्ट मित्रहरू म पेसागत महासङ्घ नेपाल नेपालका पेसागत क्षेत्रमा काम गर्ने श्रमिक पेसा कर्मीहरूको यो छात्र सङ्गठन हो 27 वटा राष्ट्रिय घटक छन् पेसागत महासङ्घ नेपालको तर्फबाट हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादी तर्फबाट यहाँहरूलाई यो यहाँको यो 6 औं संसदमा भव्य रूपमा सम्पन्न हुन सकोस् हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु धेरै कुरा भन्नु छैन माननीय मन्त्रीजी गइसक्नुभयो साथीहरूले शुभकामना मन्तव्य राख्नु भएको छ र यहाँको सर्वकारका विषयमा पनि छलफल भइसकेका छन् तर म विचित्र कुरा के भन्न चाहन्छु भने रिटर्निङ माइग्रेन्टहरूको बारेमा तपाईँहरू बिचमा एउटा दर्दिलो एकता हुनु जरुरी छ